प्रभु येशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। मेरो नाम जीवन बल हो, म नामगेलमा बस्छु। हुन्छ, तपाईँहरूको माझमा म पहिलो फलको बारेमा सानो गवाही दिन चाहन्छु। म योभन्दा मैले पहिलो फलको बारेमा वचनहरू सुनेको थिएन, पहिलो फल मैले हालेको पनि थिएन, मैले उत्यो गरेको पनि थिएन मण्डलीमा। तर पहिलो फलको बारेमा वचनहरू सुन्ने होसना मण्डलीमा, अनि त्यहाँबाट राजदैले बोल्नुभएको जुन त्यो पहिलो फलको बारेमा मैले बुझेँ र अरूले हालेको देखेँ, अरूले आशिष पाएको मैले सुने र देखेँ बुझेँ, र पहिलो फल भनेको चाहिँ यो रहेछ, यस्तो हुँदो रहेछ भनेर मैले थाहा पाएर मैले परमेश्वरलाई मैले पहिले फल हाल्ने मौका पाएँ र परमेश्वरले मलाई आशिष दिनुभयो। पहिलो फल नहाल्दाखेरि चाहिँ यस्तो गाह्रो थियो मेरो परिवारमा, बालबच्चा पढाउनु पनि, महिना फिस तिर्नु पनि मलाई कति गाह्रो थियो। त्यस्तो अवस्थामा पनि मैले पहिलो फल हालेँ, पहिलो फल हालेर मलाई परमेश्वरले यस्तो आशिष दिनुभयो र मैले अनि त्यहाँबाट नामगेलमा अनि जग्गा पाएँ, तिन रोपनी जग्गा पाएँ। त्यो तिन रोपनी जग्गामा मैले सागपातहरू तरकारीहरू लगाएर बसेर बालबच्चा पढाउने र सबै घर खर्चहरू पुर्याउने यो आशिष परमेश्वरले मलाई पहिले फल हालेपछि परमेश्वरले यो आशिष दिनुभएको छ। खेतीपाती पछि पहिले फल हालिसकेपछि मेरो त्यहाँबाट मैले जानेको गलैँचा पहिले बुनेको थियो, अनि त्यहाँबाट मैले पहिले जानेको कामलाई अनि प्राथमिकता दिएर मैले अनि त्यहाँबाट होसना मण्डलीमा व्यवहार बिजनेसको वचनहरू सुने, वचनहरू ट्रेनिङहरू त्यहाँ भएको बेलामा मैले सुने अनि बुझेँ, अनि त्यहाँबाट हो रहेछ देश विदेश घुमेर अर्काको काम गरेर मात्रै कति हुनु रहेछ भनेर बुझेँ मैले, अनि त्यहाँबाट त्यस पछाडि हुँदैन रहेछ अर्काको काम मात्रै गरेर हामी आफैले पनि केही काम गर्नुपर्छ, केही व्यापार केही बिजनेस गर्नुपर्छ रहे त भनेर मैले बुझेर अनि राजदयको वचन सुनेर मैले त्यो वचनद्वारा मैले सानो मेरो कारखाना छ, मैले पहिले दुईजनाबाट सुरु भएको थियो, अहिले मेरो 15-20 जना जति मेरो कामदारहरू छ। पहिले चाहिँ म अरूको अन्डरमा काम गर्थ्यो र मैले अनि धेरै दुःखहरू भोग्ने कामहरू गरेका थियो मेरो कारखानाबाट र खेतीबारीबाट अहिले मलाई महिनाको 50-60 हजार फाइदा हुन्छ। त्यो फाइदाबाट मैले नानीहरू पढाउन र घर खर्च चलाउने यताउता सबै गरेर पुऱ्याइरहेको छ र परमेश्वरले मलाई दिनुभएको आशिष नै यही नै हो। तपाईँहरूले पनि पहिलो फल हाल्नलाई घिचघिचे नघिच्याउनु होला, तपाईँहरूले पनि पहिलो फल हाल्नलाई जोड साथ उत्साह साथ तपाईँहरूले घर परिवार सल्लाह गरेर जबरजस्तीले होइन सल्लाहले अगाडि बढेर प्रार्थना सहित तपाईँहरूले पनि पहिलो फल हाल्न आग्रह गर्न चाहन्छु। हुन्छ, जय मसीह।